नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कम्बाइन्ड मिन र यसको क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा सिक्छौँ, त्यसकै बारेमा डिस्कसन गर्छौँ। र कम्बाइन्ड मिन भनेको मिन भनेको दुई अथवा दुईभन्दा बढी मिनहरूलाई हामीले कम्बाइन गऱ्यौँ भने अथवा तिनीहरूलाई जोड्यौँ भने त्यसले नै कम्बाइन मिन दिन्छ। दुई अथवा दुईभन्दा मिनलाई हामीले राख्यौँ भने त्यो नै कम्बाइन मिन हो। X1 बार एउटा मिन हो, एउटा यसले मिन रिप्रेजेन्ट गर्छ। X2 बार त्यसै गरी अर्को मिन हो। दुईवटा छुट्टा छुट्टै आइटमको N1 आइटम, यो N2 आइटम। N1 आइटमको मिन X1 बार हो भने N2 आइटमको मिन X2 बार हो। हामीसँग डाटा हुन्छ, N1 भनेको नम्बर अफ आइटम र त्यसको मिन X1 बार छ। त्यसै गरी N2 भनेको नम्बर अफ आइटम, त्यसको मिन X2 बार छ भने यो दुईवटा मिनको कम्बाइन्ड मिन, यो दुईवटा मिनहरूको कम्बाइन्ड मिनलाई हामी X बार भनेर यसरी डिनोट गर्छौँ। त्यसलाई क्यालकुलेट गर्न हामी N1 X1 बार प्लस N2 X2 बार डिभाइड बाई N1 प्लस N2 गर्छौँ। यो नै हाम्रो कम्बाइन्ड मिन निकाल्ने फर्मुला हो र यसरी नै हामी कम्बाइन्ड मिन निकाल्न सक्छौँ। यो दुईवटा आइटम अथवा दुईवटा सिरिज अथवा दुईवटा डेटाको लागि हो भने, यसै गरी दुई वा दुईभन्दा बढी डेटा आइदियो भने X बार भनेको, जस्तै कि तिनवटा डेटा आइदियो भने हामी X1 बार N1 को छ, X2 बार N2 भन्ने डाटाको छ, N2 सिरिजको छ, X3 बार N3 भन्ने डाटाको छ भने यसमा हामीले कम्बाइन मिन निकाल्न N1 X1 बार प्लस N2 X2 बार प्लस N3 X3 बार डिभाइड बाई N1 प्लस N2 प्लस N3, यसरी हामी कम्बाइन मिन निकाल्न सक्छौँ। त्यसै गरी यहाँवटा सिरिज भयो भने, यहाँवटा डाटा दियो भने N1 X1 बार प्लस N2 X2 बार प्लस डट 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 N XN बार डिभाइड बाई N1 प्लस N2 प्लस N3 प्लस डट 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 प्लस NN, यो हाम्रो फर्मुला हुन्छ। यदि सिरिज एनवटा छ भने अथवा डाटा एनवटा छ भने यसरी नै हामी कम्बाइन मिनलाई क्यालकुलेट गर्न सक्छौँ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ र त्यसलाई कसरी यो फर्मुलामा एप्लाई गर्ने भन्ने कुरा अब हामी सिक्छौँ। हामीले कम्बाइन मिन के हो त्यो बुझ्यौँ, यसलाई निकाल्ने फर्मुला विभिन्न सिरिज हुँदाखेरि कसरी निकालिन्छ भन्ने कुरा डिस्कस गऱ्यौँ। अब हामी प्रब्लमलाई गर्छौँ। प्रब्लमलाई गर्नको लागि सोलुसन र हामीलाई दिएको डेटा यस्तो खालको छ। मिन स्यालेरी, मन्थली स्यालेरी अफ 80 मेल वर्कर एन्ड 20 फिमेल वर्कर आर रुपिज 1560 एन्ड 1260। वाट इज द मिन स्यालेरी अफ अल द वर्कर्स टेकन टुगेदर भनेको हामीलाई कम्बाइन्ड मिन सोध्यो। यसमा दुवै वर्करको मिन स्यालेरी कति भन्ने रहेछ हामीलाई त्यो सोधेको छ। उसले नम्बर अफ मेल दिएछ, नम्बर अफ फिमेल दिएछ, N1 यो भयो, N2 यो भयो, यो N2 भयो, यो N1 भयो, यो N1 भयो, यो N2 भयो र यसमा यसले यो 1560
1260 x1 bar र x2 bar दियो यसरी र अब हामीलाई दुईवटा मात्र सिरीज दिएको छ अथवा दुईवटा मात्र डाटा दिएको छ भने हामीले यो फर्मुलालाई प्रेफर गर्छौं किनभने दुईवटा मात्र अब्जर्भेसन यहाँ उसले प्रोभाइड गराएको छ र यही प्रब्लम यही फर्मुला युज गरेर हामी यो प्रब्लमलाई सल्भ गर्छौँ र त्यसको लागि सुरुमा हामीलाई के दिएको छ त्यो लेख्छौँ प्रब्लम सल्भ गर्दाखेरि हियर मिन एक्स वान बार भनेको पहिलो अब्जर्भेसनको लागि एक्स वान बार मिन भनेको 1560 छ रुपिज 1560 त्यसै गरी एक्स टू बार भनेको दोस्रो अब्जर्भेसनको लागि मिन 1260 दिएको छ रुपिज 1260 र पहिलो अब्जर्भेसनको नम्बर दिएको छ एन वान 80 र दोस्रो अब्जर्भेसनको लागि नम्बर दिएको छ हामीलाई 20 र यो आइसकेपछि हामी फर्मुलालाई एप्लाई गर्छौँ नाउ using the formula for combined mean x bar is equals to n1 x1 bar plus n2 x2 bar divided by n1 plus n2 यो हाम्रो फर्मुला हो र यो फर्मुलामा हामी भ्यालु राख्छौँ 80 into 1560 plus 20 into 1260 divided by n1 plus n2 भनेको 80 plus 20 र यो भ्यालुलाई हामीले क्याल्कुलेटरमा हान्यो भने 124800 दिन्छ 80 into 1560 गर्दा प्लस 20 इन्टु 1260 गर्दा 25200 दिन्छ र 80 प्लस 20 भनेको हाम्रो भ्यालु 100 हुन्छ र यसै गरी यसबाट हामीले रुपिज 1500 चाहिँ कम्बाइन्ड स्यालेरीको रूपमा मिनलाई कम्बाइन्ड मिनलाई पाउँछौँ र अब हामी कन्क्लुजन लेख्छौँ यसलाई हेन्स द मिन स्यालरी इज रुपिज 1500 यो नै हाम्रो कम्बाइन्ड मिन हो दुई मेल वर्कर र फिमेल वर्कर दुवैले पाउने मिन स्यालरी चाहिँ यो हो र यसरी हामी मिन कम्बाइन्ड मिनलाई क्याल्कुलेट गर्न सक्छौँ र एकदमै सजिलो छ यो तपाईँहरू थोरै ध्यान दिनुभयो भने पनि मात्र यसलाई मजाले गर्न सक्नुहुन्छ र मलाई लाग्छ तपाईँहरूले यसलाई एक दुई पटक कापीमा लेख्नै पर्ने हुन्छ गर्नै पर्ने हुन्छ र यो कन्सेप्टलाई तपाईँले बुझ्नुपर्छ सर्वप्रथम कसरी निकाल्ने फर्मुला कुन युज गर्ने कतिवटा अब्जर्भेसन आयो भने कसरी फर्मुला युज गर्ने र दिएको कुरालाई लेख्न जान्नु पऱ्यो पहिला के दिएको छ त्यो छुट्याउनु जान्नु पऱ्यो त्यो छुट्याइसकेपछि फर्मुला एप्लाई गर्ने बित्तिकै हाम्रो हिसाब सल्भ भइहाल्छ र एकदमै सजिलो छ दुई तिन पटक मिनिमम तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने पनि यसलाई सफिसियन्ट हुन्छ र तपाईँहरूलाई यो प्रब्लममा कुनै त्यस्तो कन्फ्युजन रहेको छ अथवा यस्तै खाले अरू प्रब्लम गर्दा कन्फ्युजन भएको छ भने तपाईँहरूले हामीलाई पर्सनल्ली सम्झिन सक्नुहुन्छ र त्यसको लागि हाम्रो सम्पर्क नम्बर छ 9849595895 र यो नम्बर अथवा हाम्रो फेसबुक पेज
स्ट्याटिस्टिक्स फर लर्निङ नेपाल, यसमा पनि तपाईँहरूले तपाईँहरूको जिज्ञासा हामीलाई राख्न सक्नुहुन्छ र हामी तपाईँहरूको समाधान, जिज्ञासाको समाधान गर्नेछौँ।